नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। कार्यक्रममा आज हामी विदेशमा रोजगारी गर्न गएका आफन्त अलपत्र परे कसरी उद्धार गर्न सकिन्छ भन्ने बारे सहयोगी निकायहरूबाट जानकारी लिँदैछौँ। इजरायल जाने प्रक्रिया पूरा भएर पनि किन अझै जान सकिएको छैन त, लगायत विभिन्न जानकारी र खबरहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला। के तपाईँलाई वैदेशिक रोजगारीका लागि कसैले अलपत्रमा पारेको छ कि ठगीमा पर्नुभयो? वैदेशिक रोजगार सम्बन्धी विभिन्न समस्या तथा अप्ठ्यारोमा पर्नु भएको वा पुष्टि हुने सूचना प्राप्त गर्नुभएको छ भने त्यस्तो कार्यमा संलग्न कम्पनी वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सहयोग गर्नुहोस्। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको सचिवालयको मोबाइल नम्बर 9823256704 र मन्त्रालयमा रहेको कल सेन्टरको 1141 सिधै सम्पर्क गरी गुनासो र समस्या टिपाउन सक्नुहुनेछ। सुरुमा केही खबरहरू। मिलेनियम म्यानपावर कन्सल्टेन्सी प्रालीले वैदेशिक रोजगार व्यवसाय सञ्चालनको इजाजत पत्र खारेजीको माग गरेको छ। इजाजत पत्र खारेजीको माग गरेसँगै वैदेशिक रोजगार विभाग समक्ष धरौटी रकम फिर्ता र बैङ्क ग्यारेन्टी फुकुवा गरी पाऊ भनी उक्त कम्पनीले निवेदन समेत दिएकाले कसैको लेनदेन भए 35 दिनभित्र विभागमा सम्पर्क गर्न आग्रह गरिएको छ। गएको जेठ महिनामा 29,382 जनाले संस्थागत अर्थात् म्यानपावर कम्पनीबाट वैदेशिक रोजगारीमा जान अन्तिम श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागको मासिक प्रतिवेदन अनुसार जेठ महिनामा नै रिइन्ट्री र वैधानिकीकरणका प्रक्रिया पूरा गरेर पुनः वैदेशिक रोजगारीमा जान 62,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। जेठ महिनामा संस्थागत रूपमा मलेसिया, साउदी अरब, कतार र युएई जानेले श्रम स्वीकृति धेरै लिएको विवरणमा उल्लेख छ। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत दक्षिण कोरिया जान लिइने कृषि तथा पशुपालनतर्फ पहिलो चरणको भाषा परीक्षा सम्पन्न भएको छ। सन् 2022 कृषि तथा पशुपालनतर्फ इपिएस मार्फत रोजगारीका लागि दक्षिण कोरिया जानका निम्ति जेठ 19 गतेदेखि असार 3 गतेसम्म सञ्चालन भएको भाषा परीक्षामा 6,106 जना सहभागी भएका थिए। वैदेशिक रोजगार बोर्ड सचिवालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 1,381 श्रमिकको विदेशमा मृत्यु भएको छ, जसमध्ये सबैभन्दा धेरै मलेसियामा 388 र साउदी अरेबियामा 368 श्रमिकको मृत्यु भएको छ। त्यस्तै 223 जना श्रमिक अङ्गभङ्ग र बिरामी भएको सचिवालयले जनाएको छ। चालु आर्थिक वर्षको अन्तिम महिना असारको पहिलो हप्तासम्म सचिवालयले 698 शव ढुवानी गरेको छ। विभिन्न समस्यामा परेका 448 जना श्रमिकको उद्धार पनि गरेको छ, जसमा सबैभन्दा बढी साउदीबाट 133 जनाको उद्धार गरिएको छ। वैदेशिक रोजगारीको क्रममा ठूलो संख्यामा श्रमिकको मृत्यु हुनु, अङ्गभङ्ग हुनु, उद्धार गर्नुपर्ने विषय, सरकार, स्वयं श्रमिक र वैदेशिक रोजगारसँग सम्बन्धित निकायको चिन्ताको विषय हो। आज चाहिँ हामी कार्यक्रममा विदेशबाट श्रमिकलाई उद्धार गर्ने प्रक्रिया कसरी सुरु हुन्छ, उद्धारका निम्ति कानुनी परामर्श आवश्यक पर्छ कि पर्दैन भनेर जानकारहरूबाट जानकारी लिँदैछौँ। सुरुमा बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठसँग विदेशबाट श्रमिकलाई उद्धार गर्ने प्रक्रिया कसरी सुरु हुन्छ, परिवारको भूमिका के हुन सक्छ, भिजिट भिसामा गई अलपत्र परेका श्रमिकले यदि सरकारबाट उद्धारको अपेक्षा गरे भने कसरी उद्धार हुन सक्छ भनेर जिज्ञासा राखेका छौँ। दुईवटा प्रक्रियाहरू छन्। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर जानु भएको छ र विविध कारण जस्तो भने जस्तो काम नपाउने, पारिश्रमिक नपाउने अवस्था आएमा अथवा चाहिँ बिरामी भएर अलपत्र भएमा अथवा त्यस्तै विविध कारणले
स्वदेश फर्किनुपर्ने अवस्था छ भने जो अलपत्र पढ्नु भएको छ उहाँको नजिकको कोही साथीभाइले गर्दा पनि भयो, परिवारको तर्फबाट उद्धारका लागि निवेदन दिने व्यवस्था गरेछ। विदेशमा कामदार स्वयंले त्यो समस्या भोगेको छ र विदेशमै तिनै नेपाली राजदूतावास छ भने त्यहाँ पनि निवेदन दिन सकिन्छ। पीडित स्वयं वा उहाँको लागि कोही साथीभाइ नजिकको साथीभाइ गएर निवेदन दिन सकिन्छ, यसरी समस्यामा परेको हुनाले स्वदेश फिर्ता गराइपाउँ भनेर। त्यसको अर्को विकल्प चाहिँ परिवारको तर्फबाट वैदेशिक रोजगार बोर्डमा के कारणले स्वदेश झिकाउनु पर्ने हो सो विवरण खुलाएर चाहिँ निवेदन दिनुपर्छ। यसरी निवेदन दिएमा सम्बन्धित नियोग हरूमा पत्राचार गरेर उद्धार नेपाल फर्काउने प्रक्रिया अगाडि बढाउँछ। वैदेशिक रोजगारमा जानुभएको छ तर श्रम स्वीकृति नलिकन अथवा अन्य भिजा क्याटेगोरीमा जानुभएको छ, विविध कारणले समस्यामा पर्नु भएको छ, नेपाल उद्धार गरेर नेपाल ल्याउनु पर्ने अवस्था छ भने कन्सुलर विभागमा गएर निवेदन दिनुपर्छ। त्यो उद्धार प्रक्रिया अगाडि बढाउँछ अथवा विदेशमा आफै दूतावासमा उपस्थित भएर उद्धारका लागि पनि निवेदन दिन सकिन्छ। यो दुईवटा प्रक्रिया हो। अब अपराधिक क्रियाकलापमा चाहिँ प्रमाण अदालतले मुद्दा चलाएर प्रमाणित भएको छ, अदालतले तोके बमोजिमको चाहिँ सजाय काटेपछि घर फिर्ती केन्द्रमा पठाइदिने व्यवस्था छ। अब घर फिर्ती केन्द्रमा आइसकेपछि ती व्यक्तिलाई नेपालमा फर्काउनको लागि सम्बन्धित देशको दूतावासले रकम माग गरी बोर्डलाई चाहिँ पत्र लेखेको अवस्थामा श्रम स्वीकृति लिएर गएको छ भने बोर्डले नेपाल फर्काउनको लागि आवश्यक खर्च चाहिँ परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित दूतावासमा पेशकी स्वरूप पठाउँदै आइरहेको छ। काठमाडौँ नजिक हुनुहुन्छ परिवारको सदस्य स्वयं सचिवालयमै उपस्थित भएर चाहिँ निवेदन दिन सकिन्छ, एउटा व्यवस्था त्यस्तो पनि छ। दोस्रो व्यवस्था चाहिँ हाम्रो श्रम कल सेन्टर छ, 1141 उहाँहरूले फोन गर्नुभयो भने पैसा लाग्दैन, शुल्क लाग्दैन, उहाँहरूले फोन गरेर यो आफ्नो समस्या टिपाउन सक्नुहुन्छ। तेस्रो उपाय भनेको बोर्ड सचिवालयबाट प्रदान गरिने सेवाहरू सबै अनलाइन मार्फत गर्ने काम अगाडि बढाइया छ। उहाँहरूले अनलाइन मार्फत अब अहिलेलाई तत्कालै अरू सम्भव नभए पनि इमेल छ, हाम्रो इमेलमा निवेदन लेखेर पनि उहाँहरूले प्रक्रिया अगाडि बढाउन निवेदन दिन सक्ने व्यवस्था चाहिँ गरेको छ। विविध दिशामा वैदेशिक रोजगारमा गएर पछि अलपत्र पर्ने धेरै चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यस्तो अवस्थामा बोर्डले चाहेर पनि आवश्यक सहयोग गर्न चाहिँ सक्दैन। यसको ऐन नियम नै यस्तो बनाएको छ। अब यो चाहिँ हाम्रो कोषमा श्रम स्वीकृति लिने बेलामा 1500-2500 जमा गर्नुपर्ने छ, त्यही कोषको रकम चाहिँ त्यही श्रम स्वीकृति लिएर जानेहरूको हकमा मात्रै खर्च गर्न मिल्छ। भिड भिसामा जानेहरूको हकमा बोर्डले चाहेर पनि यो खर्च गरेर चाहिँ उद्धार प्रक्रिया चाहिँ अथवा सहयोग गर्ने प्रक्रिया अगाडि बढाउन सक्दैन। त्यो कारणले गर्दाखेरि श्रम स्वीकृति लिएर विधिसम्मत ढङ्गले सबै कुरा बुझेर वैदेशिक रोजगारमा जान अनुरोध गर्दछु र सबै कुराहरू राम्रोसँग बुझेर प्रक्रिया सबै चाहिँ पुरा गरेर मात्रै जानुहुन्छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उद्धारका लागि हुने सरकारी सहयोगको जानकारी पछि अब कानुनी परामर्श आवश्यक छ छैन बुझौँ है त। के वैदेशिक रोजगारीका क्रममा समस्यामा परेका श्रमिकको उद्धारका निम्ति कानुनी परामर्श आवश्यक छ? छ भने कानुनी परामर्श कसरी पाइन्छ? स्वदेशमा रहेका आफन्तले कसरी सहयोग गर्न सक्छन्? अधिवक्ता कृष्ण न्यौपाने। अब वैदेशिक रोजगारमा समस्या पर्दाखेरि उद्धारका लागि कानुनी परामर्श दिन सकिन्छ र कानुनी व्यवस्था पनि छ, र त्यो कानुनी परामर्श चाहिँ विभिन्न सुरक्षित आप्रवासन परियोजनाका नेपाल सरकारले सञ्चालन गरेका विभिन्न 39 जिल्लाहरूमा सूचना केन्द्रहरू छन्, र ती सूचना केन्द्रहरूबाट कसरी उद्धार हुन्छ त विदेशमा समस्यामा परेका व्यक्तिहरू, अलपत्र परेका व्यक्तिहरू भन्ने सन्दर्भमा चाहिँ सूचना पाउँछौँ र उहाँहरूबाट परामर्श पाउँछौँ। कुनै ढङ्गले दुर्घटनामा परेको, बिरामी भएको कारणले वा आर्थिक अभाव भएर स्वदेश फिर्ता हुन नसकेको, होइन, अलपत्र परेको वा अरू कुनै कारणले चाहिँ नि स्वदेश फिर्ता हुनुपर्ने खालको भयो भने वैदेशिक रोजगार बोर्ड मार्फत हामी स्वदेश फिर्ता गर्नको लागि त्यहाँ मार्फत पनि कुरा गर्न सक्छौँ। र प्लस अर्को चाहिँ कुरा, काठमाडौँमा रहेको कन्सुलर सेवा विभाग भन्ने छ, त्रिपुरेश्वरमा रहेको छ, त्यो कन्सुलर सेवा विभागमा पनि हामी चाहिँ गएर लिगल सेक्सन भन्ने छ त्यसको, त्यहाँ गएर चाहिँ हामी कुराकानी गर्न सक्छौँ स्वदेश फिर्ताको लागि। प्लस यदि करार अवधिभित्रको व्यक्ति हुनुहुन्छ, विदेशमा समस्यामा पर्नुभएको छ कुनै पनि हिसाबले, या करार बमोजिमको सेवा शर्त सुविधा नदिएका कारणले पनि मान्छे अलपत्र पर्नुभएको छ, स्वदेश फर्काउनु पर्ने छ भने वैदेशिक रोजगार ऐन 2064 दफा 75 इजाजत पत्रवालालाई दायित्व तोकेको छ, त्यस्तो व्यक्तिलाई स्वदेश फर्काउन विभागमा उजुरी गर्यो भने मेरो फलानु फलानु व्यक्ति, मेरो आफन्त
फलानु व्यक्ति चाहिँ त्यस्तो कारणले चाहिँ उहाँ भने बाबुजीको सुविधा नपाएर काम गर्न नपाएर चाहिँ अलपत्र पर्नुभएको अवस्था छ। उहाँलाई स्वदेश चाहिँ फिर्ता गरिदिनु पर्यो भनेर चाहिँ विभागमा निवेदन दियो भने पनि विभागले सम्बन्धित इजाजत पत्रवाला कम्पनीका व्यक्तिहरूलाई बोलाएर त्यस्तो व्यक्तिलाई चाहिँ अलपत्र परेको व्यक्तिलाई स्वदेश फिर्ता गराउन लाउने प्रबन्ध पनि छ। र अर्को चाहिँ स्वदेश फिर्ता गराउन कोभिडको महामारी जस्तो भयो, विदेशमा ठुल्ठुलो युद्धहरू भयो, प्राकृतिक विपत्तिहरू पर्यो भने त्यस्तोमा चाहिँ हाम्रो कूटनीतिक नियोग जहाँ सबभन्दा नजिक रहेको अथवा त्यही देशमा रहेको र त्यो देशमा कूटनीतिक नियोग रहनेछ भने सबैभन्दा नजिकको कूटनीतिक नियोग त्यो नियोग मार्फत उद्धार गर्न सकिन्छ र त्यो हामीले चाहिँ सम्बन्धित परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभाग मार्फत त्यो कुरा भन्न सकिन्छ। पिपुल फोरममा धेरै गुनासो लिएर निशुल्क कानुनी सहायतामा विदेशमा समस्यामा परेका अलपत्र परेका श्रमिकहरूको परिवारका व्यक्तिहरू आउनुहुन्छ र उहाँहरूले हामीलाई चाहिँ यस्तै किसिमको परामर्श दिन्छौँ र आवश्यक पर्दाखेरि आवश्यक निवेदनहरू लेखिदिने, डकुमेन्टेसनहरू कागजातहरू मिलाइदिने र सम्बन्धित दूतावासमा फरवार्ड गरिदिने पनि हामी काम गर्छौँ र हामीले कन्ट्याक्ट भएसम्म डाइरेक्ट दूतावासमा पनि फोन सम्पर्क गरेर ती व्यक्तिहरूको उद्धारको लागि चाहिँ हामी पहल गरिदिन्छौँ। कन्सुलर सेवा विभागसम्म पनि गइदिएर हामी सहयोग गरिदिन्छौँ। मानवाधिकारका लागि जनमञ्च भन्छौँ हाम्रो संस्थाको नाम। त्यो संस्थाले चाहिँ वैदेशिक रोजगार विभागको छेउमा निशुल्क कानुन सहायता र परामर्शको काम उपलब्ध गराई आइरहेको छ। श्रमिकको उद्धारमा सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल NNSM मा आबद्ध संस्थाहरूको सहयोग के कसरी हुन सक्ला? पूर्व अध्यक्ष अशोक राणा। यो रेस्क्यूको हकमा काम गर्ने संस्थाहरू मध्येमा PMCC भयो, होइन, कोरकी, आमकास, मानव अधिकार बेचबिखनको रूपमा माइती नेपालले पनि काम गर्दै आएको अवस्था छ। धेरै जसो संस्थाहरूले एकअर्कामा समन्वय र सहकार्य गरेर नै अगाडि बढेको अवस्था छ, होइन। PNCCको हकमा कुरा गर्दाखेरि उहाँहरूले कसरी गर्नु भएको छ भने कतारमा, मलेसियामा र साउदीमा स्टाफ राख्नु भएको छ भने UAEमा दुईजना भोलिन्टियर राखेर काम गरिराखेको अवस्था छ। यो रेस्क्यूको लागि अथवा वैदेशिक रोजगारमा रहेका जति हाम्रा कामदारहरू छन् उनीहरूको समस्याको समाधानको लागि भनेर नै बुझ्दा हुन्छ उहाँहरूलाई, होइन। यहाँकै नितान्त लोकल अर्गनाइजेसनहरूसँग पनि सपोर्ट लिनु भएको छ भने कतारको हकमा कुरा गर्दाखेरि NFRSसँग पनि सपोर्ट लिएर काम गर्नु भएको देखिन्छ। त्यस्तै गरी ILO IMको अब हाम्रो माइग्रेन्ट फोरम एसिया भन्ने एउटा नेटवर्क छ, उसले पनि सपोर्ट गरेको कुराहरू छ र कतिपय नेपाली हाम्रो समूहहरू छ, होइन, उनीहरूबाट पनि सपोर्ट लिएर काम गर्ने गर्दै आउनु भएको छ। अर्को कुरा म के जोड्न चाहन्छु भने हामी यो रेस्क्यूको कुरा गर्दाखेरि सरकारवाला निकायहरूसँग पनि हामी नीतिगत छलफलहरू, सल्लाह सुझावहरू दिने कामहरू गरिराखेको अवस्था छ। कतिपय पार्टनरहरू, कति मेम्बरहरू संस्थाहरूसँग यसरी नै मिलेर हामी काम गरिराखेको अवस्था हो। विदेशमा रोजगारी गर्न गएका आफ्ना आफन्तको उद्धार कसरी गर्न सकिने रहेछ भन्ने जानकारी त थाहा पाइहाल्नुभयो। अब अर्को प्रसङ्ग, गत हप्ता कामदार मागपत्र प्रमाणीकरण बिना नै वैदेशिक रोजगारीमा पठाउन अनधिकृत रूपमा 100 भन्दा बढीलाई अन्तर्वार्ता लिइरहेको एक म्यान पावर कम्पनीमा अनुगमन गरी कारवाहीको प्रक्रिया अघि बढाएको विषयमा विभागका निर्देशक डम्बर सुनवारसँग कुराकानी गरेका थियौं। यसबारे थप जानकारी दिनुहुँदै उहाँ भन्नुहुन्छ, विभागले प्राप्त सूचनाका आधारमा विभागबाट खटिएको ऱ्यापिड रेस्पोन्स टिमले कागज पत्रहरू सबै नियन्त्रणमा लिएर विभागले अनुसन्धान कार्य सुरु गरि नै सक्यो। उक्त इजाजत पत्रमा सत्ताको कारोबारलाई निलम्बन गरेका छौँ। अनुसन्धान अधिकृतले प्रतिवेदन पेश गर्न बाँकी रहेको अवस्था हो अहिले। हामी अनुसन्धानबाट जे देखिन्छ, जे ठहर हुन्छ, अर्थात् वैदेशिक रोजगार ऐन 2064 कसुर दण्ड सजायको महल जहाँ आकर्षित हुन्छ त्यो अनुसारको कारवाही हुन्छ नै। यो त एउटा प्रतिनिधि घटना मात्रै हो, तर यो पटक पटक घटिरहने अथवा ठगीको एक खालको जालो चाहिँ कहिले पनि निरुत्साहित भएको अवस्था नरहेको देखिन्छ। हामीलाई प्राप्त भएको सूचना त्यो तथ्यको नजिक पुग्ने कोसिस गर्छौँ। सबैभन्दा पहिले सम्पूर्णलाई अनुरोध पनि गर्छौँ, विभागका अधिकारी वेबसाइट मार्फत हामीले सूचना गुनासोको लागि आह्वान पनि गरेका छौँ। सम्पर्क नम्बर र इमेल आइडीको प्रबन्ध पनि गरिएको छ। तथ्यको नजिक पुगेर अत्यन्तै इमान्दार भएर ठगी नियन्त्रण गर्नलाई सम्पूर्णको सहयोग हामीले आवश्यक ठानेका छौँ। त्यो अवस्था अहिले आजसम्मको मितिमा प्राप्त भएको छैन र प्राप्त हुनसाथ हामी एकदमै सक्रियताका साथ त्यसतर्फ हामी अघि बढ्छौँ।
पछिल्लो जाने बुझेका पढे लेखेका थुप्रै कामदारहरू ठगिनु भएको हामीलाई प्राप्त उजुरी र जानकारीमा त्यो देखियो। शिक्षित हुने भनेको के हो अथवा कुन तहको मान्छेले कति जानकारी राख्नुपर्छ भन्ने विषयमा चाहिँ बेखबर हुनुहुन्छ उहाँहरू। सम्बन्धित निकायसँग मैले बुझेर पनि मात्रै जानुपर्छ भन्नेतर्फ अझै सचेतनाको अभाव छ। त्यसको लागि हामीले अभियान नै सुरु गर्नुपर्छ। स्थानीय तहसम्म घर दैलोसम्म जानुपर्ने अवस्था चाहिँ टड्कार रूपमा देखिएको। सूचना कहाँनिर कसरी पुर्याउनु पर्ने रहेछ, त्यसको प्रभावकारी त के हो, अब नियमन गर्ने निकाय र खास गरिकन ठगीमा पर्ने श्रमिक स्रोतको रूपमा हामी मान्छौँ उहाँहरूलाई नै सचेत कसरी गराउने भन्नेतर्फको थप अभ्यास थप प्रयत्न गर्नुपर्ने जरुरी चाहिँ देखियो। वैदेशिक रोजगार विभागले इजरायलका दीर्घकालीन स्याहार केन्द्रका लागि छनौट भई जान बाँकी कामदार पठाउने सम्बन्धमा आवश्यक प्रक्रिया जारी रहेको जानकारी गराएको छ। नेपाल सरकार र इजरायल सरकार बीच भएको श्रम सम्झौता बमोजिम इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहयोगी कामदारको रूपमा कार्य गर्न छनौट भएका 1175 जना कामदारहरू मध्ये करार सम्झौता सम्पन्न भई 297 जना कामदारहरू इजरायल गइसकेका छन्। लामो समयसम्म पनि बाँकी कामदार लैजाने प्रक्रिया के आन्तरिक विवादकै कारण मात्रै रोकिएको हो त? वैदेशिक रोजगार विभागका निर्देशक डम्बर सुनवार। खास गरिकन कुटनीतिक नियोग र सोसँग सम्बन्धित विश्वका सबै मुलुकमा रहेका नियोगहरू राजदूतावासका कर्मचारीहरूको सेवा सुविधाको विषयमा केही लेबर डिस्प्युटहरू रह्यो, प्रस्थानको बिन्दुमा पुग्दाखेरि त्यो खबर आएर केही समय स्थगन चाहिँ भएकै हो। तर यसमा त्यो स्थगन र समाधानका विषयहरू लामो समयसम्म हामीलाई प्राप्त नभएको अवस्थामा हामी आफैले अर्थात् वैदेशिक रोजगार विभाग, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय लगायत र अन्य सम्बन्धित निकायको सरकारवाला निकायहरूसम्म समेत बैठक छलफल गरेर यसलाई अगाडि बढाउनु आवश्यक छ र यसका वैकल्पिक उपायहरू के हुन सक्छन् भनेर यसको छलफल चलाउने भनेर महामहिम राजदूतलाई पनि अनुरोध गरेर उहाँसँग पनि केही मिटिङहरू गऱ्यौँ। खास गरी विभाग भन्छौँ उहाँका पदाधिकारीहरू बिच पनि हामीले जुम मिटिङ मार्फत नै यी कुराहरू राख्यौँ र वैकल्पिक उपायको खोजी गर्नको निम्ति प्रक्रिया अगाडि बढेको छ। हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत अनुरोध गर्दै परराष्ट्र मन्त्रालयबाट पनि पत्रचार गर्ने कुटनीतिक पहल पनि प्रारम्भ भइसकेको छ र यो बिचमा पनि हामीले औपचारिक अनौपचारिक छलफल संवादहरू गरिराखेका छौँ। ठ्याक्कै आजकै मितिमा भनौँ अथवा भोलि नै यो मितिमा यो प्रक्रियाहरू सम्पन्न गरेर इजरायल प्रस्थान गर्ने सहायक कामदारहरू जानुहुनेछ भनेर सूचना प्रकाशन गरिसक्ने यो समय चाहिँ भइसकेको छैन। खास गरी इजरायल शाखाको तर्फबाट उहाँहरूलाई विशेष अनुरोध विभिन्न समूह निर्माण गर्नु भएको छ र त्यो बिचमा थुप्रै खालका सूचनाहरू आपसमा सम्प्रेषण गरिरहनु भएको छ र त्यो सूचनाले हामीलाई चाहिँ अत्यन्तै प्रभाव पार्यो, हामीलाई त अत्यन्तै तनाव दिइराखेको छ, हामी डिप्रेसनमा जाने अवस्था बन्यो भनिरहनु भएको सूचना पनि मैले प्राप्त गरेको छु टेलिफोन मार्फत। र म आग्रह गर्छु वैदेशिक रोजगार विभागको आधिकारिक वेबसाइट मार्फत सार्वजनिक सूचनालाई पहिलो आधार मान्ने र त्यसै आधारमा मात्रै आफ्ना विचारहरू सम्प्रेषण गर्ने तयारी राख्नु म विशेष अनुरोध गर्छु। आत्तिनी हडबडाउने र विचलित हुने अवस्था बनाउनु हुँदैन र सम्पूर्ण साथीहरूलाई मेरो विशेष अनुरोध त्यही नै छ। अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौँ। सहकर्मी सम्झना गौतम, मनुका कुमार र हेमन्त उप्रेती हामी बिदा हुन्छौँ। नमस्कार।